गर्दै हुनुहुन्छ। हामी एकदमै आभारी छौँ उहाँप्रति, हामी एकदमै ऋणी छौँ उहाँको यो आभारलाई हामी पानीले सम्मान गर्न गइरहेका छौँ। कृपया बन्दा साहिबलाई उहाँलाई जोरदार तालीले एकचोटि फेरि पुनः हाम्रो साथी जिम्बहादुर पाण्डेलाई हाम्रो यो माइक माइकको समस्यालाई निराकरण गरिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा शरीक भइदिएकोमा म सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र कार्यक्रमको ब्यानर खोलेर तथा पढिदिएर यस कार्यक्रमको सहजीकरण गरिदिउन हाम्रो व्यवस्थापन समितिको अध्यक्ष र प्रमुख अतिथिज्यूलाई यो ब्यानर खोलिदिनु हुन र अनुरोध गर्छु भने सम्पूर्ण उपस्थित विद्यार्थी ब्यानरलाई जोरदार तालीको धन्यवाद लाई गर्नु। एकचोटि जोरदार ताली बजाइदिनु होला, जोरदार ताली। यति बेला हामी फोटो हामीले कार्यक्रमको उद्घाटन गरेर हामीले दैलो उगारिसकेका छौँ। अब म कार्यक्रमलाई उपस्थित अतिथिगणहरूलाई अरू केही दिन नसके पनि हामी शब्दको पुष्पगुच्छद्वारा हामी अतिथिगणहरूलाई चाहे निरङ्कुश पञ्चायती शासन व्यवस्था किन होस्, चाहे हाम्रो जनआन्दोलन दुईको नामले चिनिने आन्दोलन किन नहोस्, विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्ने ती वीर शहीदहरू जसले आफ्नो ज्यानको बाजी लगाएर आफ्नो ज्यानलाई आहुति दिएर त्यसका लागि त्यसलाई एउटा सार्वभौम मुलुक बनाउनको निम्ति योगदान गरे उहाँहरू र आदरणीय आजको हाम्रा स्वर्गीय श्री देशबहादुर विष्टज्यूप्रति हामीहरू केही दिन नसके पनि हामी 30 सेकेन्ड उहाँलाई सम्झेर अर्थात् मन धारण गरेर हामी सम्झिने सम्झौतो गरेका छौँ। कृपया उठेर 30 सेकेन्ड मन धारण गरेपछि सम्पूर्ण अतिथिगणहरूलाई अनुरोध गर्छु। धेरै छन् झल्लु लिएरै हुन्छ नि, राम्रो खालि लिनुपऱ्यो। नाम के हो? हामीले धेरै वर्ष अगाडि इच्छा र आकाङ्क्षा आज
गुरुले भन्नुहुन्थ्यो चित्त चित्तार पढाउन थाल्छ अनि आफू सिक्न थाल्छ। दोस्रो राम्रो रहेछ म पनि गुरु नै पालामा यस विद्यालयमा एउटा प्राविधिक भएर आएँ। यस्तै गरेर थुप्रै विद्यालय हाम्रो यो विद्यालयमा आए सबैको थुप्रै लगानी छ छ। हाम्रो विद्यालयले एक ठाउँ पाउँदछ किनकि अहिलेको अवस्थामा शिक्षा नै ठुलो कुरा हो। उहाँको स्मरणमा आज अध्यक्ष राखेर उहाँलाई भनौँ धन्यवाद। के छ खबर? राम्रो शिक्षा प्रति वरदान होस् भन्ने शुभकामनाका साथ आज म औलु फेरीमा छु। औलु फेरी नमस्ते। भरेतिर बिहान आएको थिएँ। के छ तिम्रो कार्यक्रम? त्यो त मैले थाहा पाएँ कि र के छ आफै क्रिया पनि गर्छु कि कस्तो? ए हुन्छ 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 म आउँछु आराम गरेर केही छैन। हुन्छ केही काम पऱ्यो भने भन कि तल माथि वरपर केही गर्नु पऱ्यो भने है म औलु फेनीमा कार्यक्रममा छु। ल ल त्यहीँ पऱ्यो भन है ल। मिति 2075 साल 6 महिना बहादुर अक्षय घोष घोषणा कार्यक्रममा आफ्ना केही मन्तव्यहरू राख्न पाएकोमा म एकदमै हर्षित छु। यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई यस सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस विद्यालयका पुरुपर स्वर्गीय यसबहादुर विष्टज्यू यस विद्यालयका भूमिपर हुनुहुन्थ्यो। उहाँ एकदमै ज्ञानवान र बुद्धिमान शिक्षक हुनुहुन्थ्यो र उहाँको मृत्युसँग यस विद्यालयको जुन दुःख जोडेको छ त्यो हामीले अहिले अनुमान राख्न सक्दैनौँ किनकि उहाँ जस्तो यस्तो बुद्धिमान र ज्ञानवान शिक्षकको मृत्युले हामी सबैलाई दुःखी तुल्याएको छ र श्री मनमाया भेषबहादुर अक्षय कोषको स्थापना सँगसँगै सम्पूर्ण प्रमुख अतिथि एवं
नभए पनि माइक भन्दा जोरदार बनाउने प्रयास गर्दै अलि कानलाई सजग बनाउनु भयो भने माइकको अभाव पनि खड्किने छैन भन्दा भन्दै आइहाल्यो। म सर्वप्रथम भर्खरै विद्यार्थीको तर्फबाट मन्त्री विद्यालयकी पुनम बहिनी पुनम मल्ललाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैभन्दा धेरै खुसी किन लाग्यो भने हाम्रो चाहिँ खोलाको किनारामा बसेको स्कुलमा पढेको विद्यार्थीले पनि हिम्मतका साथ विद्यार्थीहरूका बिचमा त्यति राम्रो शब्दहरू बोलेको म अहिले सहरीय वातावरणसँग निकै घुमिन्छु र यस्तो प्रतिभा मैले त्यहाँ पनि देखेँ तर मैले यहाँ देखेँ। पुनम मल्ललाई धेरै धेरै धन्यवाद। श्री मनमाया विश्वबहादुर अक्षय कोष घोषणा कार्यक्रम आज हामीले गरिरहेका छौँ र मैले यो अक्षय कोषको जन्म कसरी भयो र आज यो दिनमा आउनुभन्दा पहिले यसको विगतको इतिहास के थियो त्यसबारेमा तपाईँ सम्पूर्णको बिचमा केही पुष्ट्याउन चाहन्छु। कुनै नभनौँ दुई चार वर्ष अगाडि म पनि यो विद्यालयको शिक्षक थिएँ। यो विद्यालय पहिलोचोटि माध्यमिक विद्यालय हुँदाखेरि यहाँको विज्ञान र गणित विषय मैले पढाउँथेँ। विद्यार्थी भाइ बहिनीहरूका दाई दिदीहरू मेरा विद्यार्थी थिए र त्यति बेला हामीले पहिलोचोटि एसएलसीमा विद्यार्थीहरू एपियर हुने बेलामा हाम्रो पूजनीय बुबाले शरीर छोड्नुभयो। भाइ बहिनीहरूले मेरो भाषा नबुझ्न सक्छ कि मैले बुबाको मृत्यु भयो भनेको छैन, केवल मैले शरीर छोड्नु भयो भनेको छु किनकि म मृत्युलाई विश्वास गर्दिनँ। यसकारण कि भौतिक रूपमा मात्रै उहाँको उपस्थिति यहाँ नभएको हो र भौतिक रूपमा नभए पनि ऊर्जावान अस्तित्वको रूपमा यो कार्यक्रमको अवलोकन उहाँले माथिबाट गरे भनेको छ। त्यसैले तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि आज यो पुण्य क्रममा सरी गर्नुभएको छ यहाँहरू पनि पुण्य प्राप्तिका हकवाला हुनुहुन्छ। त्यसैले बुवाको फोटोमा माल्या गर्नुभएको छ यो हामीले भौतिक अस्तित्वलाई त्यसलाई चाहिँ हामीले मन बुझाउनको लागि यो चाहिँ आभार मात्रै गरेको यद्यपि बुवाको समाप्ति भएको हुँदैन र बुवा सँगसँगै जति पनि हाम्रा चाहिँ जो हुनुहुन्छ अग्रजहरू कसैको पनि अस्तित्व समाप्त हुँदैन। भाइ बहिनीले 9-10 कक्षामा पढ्ने विद्यार्थीहरूले त विज्ञानमा पढ्छन् एनर्जी अर्थात् शक्ति कहिल्यै पनि नाशवान हुँदैन भनेर तिनीहरूले पढ्नुभएको छ कि होइन। त्यसले नै यो शक्ति चाहिँ कहिल्यै नाशवान हुँदैन, त्यो कुनै न कुनै फर्ममा कन्भर्ट गरे रूपान्तरित हुने मात्रै हो। त्यसैले बुबाको भौतिक अस्तित्व अहिले अवधिक ऊर्जामा रूपान्तरित भएको हो। त्यसैले मैले शरीर छोड्नुभएको मात्रै भनेको हो र उहाँले शरीर छोड्नुभएको बेलामै हामीले उहाँको स्मृतिमा त्यति बेला एसएससीमा एपियर हुने विद्यार्थीहरूमा सर्वोत्कृष्ट अङ्क जसले ल्याउँछ उसलाई पुरस्कृत गर्ने निर्णय गरेर हामीले त्यति बेला एउटा थालनी गरेको र त्यो क्रम 3 वर्षसम्म लगातार चल्यो। मलाई लाग्छ 2069, 70, 71 सालमा यो विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूले त्यो पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको छ र पछि नेपाल सरकारले विद्यालय सम्बन्धी नियमहरू परिवर्तन गरेर एसएलसी भन्नेलाई पूर्ण रूपमा खारेज गर्यो र त्यसको नाम एसई हुन गयो र जसरी हामीले सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भनेर एउटा सजिलै छान्न सक्छौँ। रिजल्टको सिस्टम पनि परिवर्तन गरेर ग्रेडिङ सिस्टममा लग्यो र ग्रेडिङ सिस्टममा कुन विद्यार्थीको उत्कृष्ट अङ्क हो भनेर अङ्क र प्रतिशतका आधारमा भन्न नसकिने तर अल्फाबेटिकल ग्रेडको आधारमा हेर्नुपर्ने भयो। त्यसले गर्दा हामीले यो पुरस्कार त 20 वर्ष चल्छ भन्ने हिसाबले त्यति बेला 20-21 वर्षलाई पुग्ने गरी प्रमाणपत्रहरू एसएलसीमा उत्तीर्ण विद्यार्थी भन्नेका आधारमा हामीले छपाएका थियौँ र एसएलसी भन्न नमिलेपछि त्यो प्रमाणपत्र पनि दिन मिलेन। त्यस कारणले हामीले गएको 2 वर्ष यो पुरस्कारलाई जसरी त्यति बेला चाहिँ एसएलसीमा सर्वोत्तम अङ्क ल्याउने भनिएकोमा अब त त्यो भन्न पाइएन। त्यस कारणले गर्दा हामीले जब विद्यालय के अरे एसएलसी चाहिने ग्रेडिङ सिस्टममा गयो हामीले त्यो पुरस्कारको बारेमा हामीले दिन चाहँदा चाहँदै पनि निकै कन्फ्युजन हामीमा चाहिँ त्यो दुविधा भयो। अब कसरी दिने प्रमाणपत्र छ एसएलसी नाम लेखेको छ
त्यसैले हामी चाहिँ हाम्रो बुवा आमाका पाँचजना सन्ततिहरू यो चाहिँ प्राकृतिकै उपहार स्वरूप पाँचजना छोराछोरीको एउटा घटना हो आज हाम्रो 500 वर्ष अगाडि तपाईँहरूले गुरु नानक भन्ने सुन्नु भएको छैन होला यद्यपि उनी सिख धर्मका धर्मगुरु हुन् उनी चाहिँ पाकिस्तानको एउटा गाउँमा घुम्दै थिए गुरु र त्यसरी चाहिँ पौतिक एनिवे अलिकति चासो व्यक्तिहरू आफ्नो ज्ञान प्रचार प्रसार गर्नको लागि घरबाट हिँड्छन् र उनी पनि ज्ञानी भइसकेपछि आफ्नो ज्ञान मान्न गाउँमा हिँडिरहेको थिए त्यतिकैमा उनले एउटा यस्तो घर छ है यो गाउँमा पाकिस्तानको यो लाहोरतिर जहाँ जाने निकै धनी दुईजना श्रीमान श्रीमती छन् श्रीमती चाहिँ निकै सुखी छन् र तिनीहरू धेरै धनी त्यसपछि गुरु नानकले के भन्नुभयो भने मलाई पानी दिउन भन्नुभयो फेरि पनि त्यो फिर्ता आउँछु र त्यो फिर्ता आएको बेलामा मलाई यो सिउ दिनु भनेर भन्नुभयो यो बाटा हुन्छ श्रीमती चाहिँ त्यो पानीको आँगन लगेर भित्र गएको त्यसपछि नि भन्ने बित्तिकै जोगी हिँडिहाल्यो अनि एकछिनपछि श्रीमती भित्रबाट आइन् त्यसपछि श्रीमती त एकदम चन्द्र थियो माथि थियो तपाईँलाई त्यति पनि थाहा छैन कि जोगीले दिएको सामान राख्नु हुँदैन भनेर यदि त जोगी फिर्ता आएन भने तपाईँ के गर्नुहुन्छ त्यो सियोको कारणले हामी स्वर्ग जाँदैनौँ भने हामी त एकदम गर्छौँ त्यो सियोले हामीलाई स्वर्ग जाँदाबाट रोक्छ त्यसैले तपाईँले त्यो जोगी कहाँ गयो तुरन्त खोज्नुहोस् र यो सियो फिर्ता दिएर यहाँ आइहाल्नुहोस् श्रीमतीले भयो अनि खोज्यो गरेँ दुई तिन हप्तापछि बल्ल यो सियो लिएर म तपाईँलाई सोचमा भेट्न आउन सक्दैन भनेर त्यो जोगीले भन्यो यसरी त्यो मान्छेले भन्यो अनि तुरन्तै गुरुले जवाब दियो कि तिमीले यो देशको त स्वर्गमा लिएर आउन सक्दैनौ भने यो सारा सम्पत्ति कहाँ हाल्ने हो तिमीले मेरो कुरा बुझ्नुभयो सियो त तपाईँले तिमीले लिएर माथि स्वर्ग आउन सक्दैनौ भने तिमीले यत्रो दुःख गरेर च्यापेर राखेको सम्पत्ति कहाँ हाल्ने हो तिमीले भन्ने बित्तिकै त्यो मान्छेको कान खुल्यो मैले यो यता फर्केर किन भनेको बुझिसक्नु फेरि यता फर्केर विद्यार्थी मार्गले यो पाएँ यो चाहिँ समाज यो प्रकृति यो वातावरण यससँग हाम्रो एट्याचमेन्ट कस्तो छ भने यो बिना नै हामी छैनौँ कि सम्पद हो आर्थिक कुरो हो त्यसलाई कुनै दिन सङ्ग्रह गरिन्छ म गरिन्छ घर गरिन्छ पैसाले चार लाख लाग्ने पाहाडहरूको पैसाको पिठो भयो भनेदेखि मान्छेलाई यो पाहाडहरूको अरू कता छ हेर्छ ऊ यताको पाहाडहरू बनाउने कुरा लाग्छ कि पिठो बनायो भने त्यसले पनि कुन त्यसलाई अर्को हेर्छ तर हिउँ तलेको पाहाड भनेको मतलब यो पैसाले मान्छेलाई पिठै हो अनि हामीले के गर्छौँ भने हामीले बुवा र आमाको नाममा मैले अघि नै भनिसकेको छु अतिथिगणहरू मर्यादा क्रम केही मिचिएको छ त्यसमा मैले क्षमा मागेको छु पहिले पनि आएको छु फेरि पनि पुनः क्षमा याचना गर्न चाहन्छु त्यसै गरी अतिथिकै आसन गर्ने क्रममा यसै मलाई गाउँपालिका वार्ड नम्बर 81 ईश्वरबहादुर चन्दुलाई अतिथिको आसङ्गण गरिदिनु म हार्दिक अनुरोध गर्छु र पुनः कार्यक्रमलाई मन्तव्यतर्फै जोड्न चाहन्छु लिएर पुरै गोरा जो हामी माझ हुनुहुन्न उहाँलाई मरणी प्राण सम्मान कार्यक्रम गर्ने भनेर यो परिवारले एउटा कार्यक्रम बनाएको रहेछ उहाँको परिवारलाई उहाँको परिवारबाट आउनुभएको यति बेला मर्म प्रान्त श्री जसले विद्यालय स्थापना गर्नको निम्ति ठुलो भूमिका खेल्नुभयो माधव सिंह नन्द बोहरा उहाँ हामी माझ हुनुहुन्न उहाँ हामी माझ नभए पनि उहाँले स्थापना गरेको विद्यालय जुन यहाँ छ जुन विद्यालयमा हामी पढ्न पाएका छौँ लेख्न पाएका छौँ त्यति मात्र होइन हामी टाढा टाढाबाट यहाँ पढाउन आउन पाएका छौँ त्यसैले र यहाँ सम्मान पत्र पनि छ भन्ने सुनेको छु मैले र
विद्यालय का प्रधानाध्यापक राजीव गांधी हो हम जनक विश्वविद्यालय द्वारा यो सम्मान पत्र वहाँ को परिवार प्रदान कराइन सर अगड़ी आई इसमें देखे बेहरा म पढ़े सुना जा श्री मनमाया भेषबाज रचा को श्री रघुफेदी प्रतिमा निमावी अग्लुम मदानी गुल्मी निमा मावी अग्लुम मदानी गुल्मी सम्मान पत्र गुल्मी जिला अग्लुम फेदी निवासी तपाई श्री स्वर्गीय माधव सिंह चन्द बोहरा ने इस विद्यालय को स्थापना निरंतरता में आजीवन महत्वपूर्ण भूमिका निर्वाह करी समाज रूपांतरण में पुर्याउनु भएको विशेष योगदान को कदर करते यह सम्मान पत्र प्रदान कर भगवान संग जिसमें संरक्षक अक्षय कोष भनिएको छ प्रमुख अतिथि धनबहादुर केसी विद्यालय व्यवस्थापन समिति अध्यक्ष बालनाथ सिंह चन्द प्रधानाध्यापक श्री रघुफेदी प्रतिमा निमावी राजचन्द्र बोहरा द्वारा हस्ताक्षरित यो प्रमाण यो यो सम्मान पत्र ग्रहण गराइदिनु हुन राजचन्द्र बोहराजी र जन सरलाई मैले बोलाउँछु दुईजनाले दिनु होला र जोरदार ताली बजाइदिनु भने एउटा सम्मान पत्र ग्रहण गरिदिनु छ मन्न प्रान्त सम्मान पत्र हो जोरदार ताली बजाइदिनु होला म सम्मान गर्न चाहन्छु जोरदार ताली बजाइदिनु होला यतिलाई हो हामी आदरणीय साथी प्यारो साथी र माननीय खड्ग केसीज्यू यो कार्यक्रममा उपस्थित हुन नसके पनि उहाँले केही शब्दहरू प्रस्तुत गर्छु भनेर भनिरहनु भएको छ त्यसैले उहाँका शब्दहरूलाई सुन्नको लागि र उहाँले बोलिरहेको कुरालाई स्पिकर लाउड गर्नु पर्ला हजुर सर अब सुरु गर्नुहोस् आइरहेछ अब सुरु गर्नुहोस् सर र मैले यसको व्यवहार पनि गरिरहेको छु श्री मनमाया भेषबहादुर अचार्यको श्री रघुफेदी प्रतिमा निमा माध्यमिक विद्यालय अग्लुम मदानी गुल्मी सम्मान पत्र
गुल्मी जिल्ला अग्नम फेदी निवासी तपाईं श्री मेहर सिंह सामले यस विद्यालयको स्थापना र निरन्तरतामा आजीवन महत्त्वपूर्ण भूमिका निर्वाह गरी समाज रूपान्तरणमा पुर्याउनु भएको विशेष योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भगवान सन्यासको सुस्वास्थ्य एवं दीर्घायुको कामना समर्थक भएको यति भए त भयो त नि। धन्यवाद आदरणीय गुरु शिक्षा कर्मी आदि बुवामा दाजुभाइ दिदीबहिनी यस कार्यक्रमका सभापति हामी आज एक हिसाबको नौजना हुनुहुन्छ आमाहरू र मामाहरू पनि मेरो नौजना हुनुहुन्छ। मेरो आफ्नै परिवारबाट कुरा गर्दा सजिलो होला जस्तो लागेर म सुरु गरेको छु। शिक्षकीय मध्येका हुनुहुन्छ र बाँकी बसैले गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। अर्को साथ विद्यालयका शुभचिन्तकहरू विद्यालय व्यवस्थापन समिति लगायत विद्यालयका सम्पूर्ण शिक्षा निकायहरू साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा आजको कार्यक्रम सञ्चालन यसै विद्यालयको शिक्षक विनोद सिंहको व्यक्तिगत तर्फदेखि र विद्यालयको चिन्हो विद्यालयको तर्फदेखि हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। भन्ने गरिन्छ जीवन र मृत्यु, सायद यो जीवन र मृत्यु यो दुईवटा यस्ता पाताहरू जो समाजमा जन्म नै नभइदिनु भए मृत्यु नै हुने थिएन। अत्यन्तै दुःख लाग्छ यो समाजमा एक दिन जन्म लिएपछि मर्नै पर्ने, मरेर गए तापनि आज उहाँका सन्तानहरू जसले यस विद्यालयमा उहाँको नामलाई अगरम राख्नको निम्ति हाम्रो विद्यालयमा उहाँले गर्नुभएको योगदानलाई अगाडि अवस्मरणीय बनाउनको निम्ति यस विद्यालयमा बसेको शिक्षकहरूलाई र उहाँप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली उहाँ जुन दिनको हाम्रो हुनुहुन्छ श्री भेषराज विश्वजीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। मोबाइल किन्ने मान्छेले क्यामेरा चलाउनु नै आउँछ के। गर्न चाहन्छु
विद्यालय व्यवस्थापन समितिका सदस्य श्री नवराज मल्लज्यूलाई अतिथिको आसनमा बसिन हार्दिक अनुरोध गर्छु। मेरो नाम हो फेरि भन्द अनि फेरि रुँदै गरे जान फेरि भन्द ल त भन्द भन्द त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन विद्यालय व्यवस्थापन समिति सदस्य श्री सरस्वता चन्जुलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य श्री सीता विष्णुजीलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। विद्यालयका प्रधानाध्यापक तथा व्यवस्थापन समितिका सदस्य सचिव श्री राजीव चन्जुलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। अतिथिकै आसन ग्रहण गरिदिनु न यो हाम्रो अध्यक्षको स्थापनाका आदरणीय श्री भेषबहादुर विष्टकी श्रीमती श्री मनमायाज्यूलाई मनमाया विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्छु। त्यसै गरी उहाँका सुपुत्र श्री दीपक विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु न सिर्जना भोराजीलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु न